नमस्कार दर्शकबिन, तपाईहरुलाई स्वागत छ द भोइस अफ सिक्किममा म सुष्मिता भुजेलको साथमा। र दर्शकबिन, तपाईहरुलाई जानकारी दिनुपर्दाखेरि द भोइस अफ सिक्किम टिमले हजुरहरूलाई पल पलको जानकारी दिइरहेको थियौँ। अल सिक्किम लग्जरियस भेहिकल एसोसिएसनका जति पनि उहाँहरूले सर्भ गर्नुभएको थियो सोसाइटीमा, है, उहाँहरूले एकदमै सेनिटाइज गर्नुभएको थियो होल इस्ट सिक्किम सराउन्डिङ जति पनि रहेको छ, रानीपुल टु गान्तोकदेखि एबभ जति रहेको छ उहाँहरूले सेनिटाइज गर्नुभएको थियो। अनि साथै उहाँहरूले रासिन पनि वितरण गर्नुभएको थियो। रासिन उहाँहरूले ड्राइभर जुन चाहिँ लग्जरियस भेहिकल एसोसिएसनका जति पनि हुनुहुन्छ, मेम्बर्सहरू हुनुहुन्छ वेस्ट सिक्किमबाट, उहाँहरूलाई पनि उहाँहरूले सर्भ गर्नुभएको थियो रासिन। अनि साथै एसेन्सियल कमोडिटिजहरू उहाँहरूले दिनुभएको थियो। अनि साथै इस्टमा पनि उहाँले गर्नुभएको थियो। र यसरी नै उहाँहरूले अस्ति भर्खरै एसटिएनएम हस्पिटलमा उहाँहरूले सेनिटाइज अनि साथै सफा गर्नुभएको थियो। एन्टायर एसटिएनएम हस्पिटल न्यू सोकेथाङमा गर्नुभएको थियो। अनि उहाँको यो अझै कामको विषय लिएर हामी उहाँहरूसँग जानेछौँ। त्यसर्थ हामीसँग हुनुहुन्छ अल सिक्किम लग्जरियस भेहिकल एसोसिएसनका प्रेसिडेन्ट, जेनरल सेक्रेटरी अनि साथै मेम्बर हुनुहुन्छ, उहाँहरूसँग हामी केही बातचित गर्नेछौँ। र दर्शकबिन, अहिले हाम्रो समक्ष हुनुहुन्छ अल सिक्किम लग्जरियस भेहिकल्स एसोसिएसनका प्रेसिडेन्ट हुनुहुन्छ अनि साथै हाम्रो मेम्बर्स पनि हुनुहुन्छ, उहाँहरूसँग हामी बात गर्नेछौँ। वेलकम टु द भोइस अफ सिक्किम। थ्याङ्क यू भेरी मच। है, यत्रो सर्ट टाइममा तपाईँहरूले हाम्रो निकै कभर पनि गरिदिनु भएको थियो है। र फर्स्ट एन्ड फरमोस्ट यति नै हो, जति पनि हामीले कामहरू गर्नु थालेको थियो त्यो फर्स्ट सेनिटाइजिङ प्रोग्रामहरूदेखि थालेको थियो, जुन चाहिँ सेकेन्ड जुनदेखि थियो है। र त्यही अवधिमा हामीले हेर्दै हेर्दै जाँदाखेरि निडी पिपलहरू, स्पेसली जो हाम्रो एसोसिएसनमा जोडिएका ड्राइभर्सहरू हुनुहुन्थ्यो है, यो पेन्डेमिक सिचुएसनले गर्दाखेरि उहाँहरूको आर्थिक स्थिति जुन चाहिँ थियो एकदमै डिप्लिट भएको थियो। र त्यही त्यसलाई नै हामीले नजरमा राखेर हामीले है गभर्मेन्टहरूसँग केही सल्लाहहरू लियो है। उहाँहरूले पनि हामीले एकदमै हेल्प गर्नुभयो त्यसमा। र यस्तै प्रकारले हामीले काम गर्दा गर्दै अल्टिमेटली हामी हस्पिटल पनि पुग्यौँ है। हस्पिटलमा जुन चाहिँ हामीले प्रोग्राम्सहरू गऱ्यो त्यसमा एकदमै पोजिटिभ है भाइब पनि पायो, रियाक्सन्स पनि पायो। र आजको दिनमा हामीलाई सायद भगवान्ले गर्दाखेरि पनि होला, हाम्रो राम्रो मोटिभले गर्दाखेरि पनि होला, आजको दिनमा हामीलाई सबलाई चिन्नु पनि हुँदैछ है। र यो जुन चाहिँ चिनेर मान्छेहरूले हामीलाई चिनेर जुन चाहिँ हामीलाई थ्याङ्क्सहरू भन्दैछ, त्यसले चाहिँ हामीले एकदमै बुस्ट अप भएर चाहिँ हामी इन फ्युचरमा अझै पनि काम गर्नेवाला छौँ है। र यसरी नै तपाईँहरूले विभिन्न है विभिन्न तपाईँहरूले जग्गामा है क्षेत्रमा तपाईँहरूले सेनिटाइज पनि गर्नुभयो अनि साथै रासिन पनि वितरण गर्नुभयो। र यो कामको लागि तपाईँहरूले कस्तो प्रकारले सोचायो कि ड्राइभर एसोसिएसनले गर्ने भनेर फर्स्ट टाइमै आइरहेको छ नि त, अगाडि आउनु भएको छ, कस्तो प्रकारले सोच्नुभयो त? मोस्टली यस्तो हेर्नुहोस् ल, अहिले यो जुन चाहिँ पेन्डेमिक सिचुएसन छ, इट्स नट ओन्ली आउट हियर इन सिक्किम अर इन इन्डिया, इट्स अल ओभर द वर्ल्ड है। अनि हाम्रो स्टेट चाहिँ यस्तो खालको स्टेट हो विच इज कम्प्लिटली बेस्ड अन टुरिज्म राइट। सो इदर हियर अर देयर फर्स्टली एफेक्टेड हामी हुन्छै हुन्छौँ, बिकज हाम्रो गाडी चाहिँ तपाईँको टुरिस्ट छैन भने हाम्रो गाडी चल्दै चल्दैन है। र हो त्यही देख्दाखेरि कतिजनाको घरमा अब ओनर्सहरूको त ठिकै छ, र कतिजनाहरू जो ड्राइभर्सहरू छ जसले चाहिँ अर्का गाडी कुदाउँदै हुँदैछ, उहाँहरूको सिचुएसन एकदमै डिप्लिट भएर गएको थियो। कति कति ठाउँमा त अब उहाँहरूले हुन्छ नि ग्यास किन्ने पैसा पनि थिएन, एक दिनको लागि खाने पैसा पनि थिएन। र यही दुःख लाग्दो चिजहरू देख्दाखेरि चाहिँ हामीले यो स्टेपहरू उठाएको। र तपाईँहरूले यो स्टेप उठाउँदाखेरि के के डिफिकल्टिजहरू फेस गर्नुभयो, कस्तो प्रकारले यो कुरालाई ब्यालेन्स गर्नुभयो? बिकज यस्तो पेन्डेमिकको टाइममा, कोभिड-19 टाइममा र धेरै क्राइसिसहरू भएको टाइममा तपाईँहरूले कस्तो प्रकारले चाहिँ ब्यालेन्स ह्यान्डल गर्नुभयो? ब्यालेन्सेसहरू अब ह्यान्डल गर्नु भन्दाखेरि हेर्नुहोस्, यसमा हाम्रो मात्रै एफोर्ट छैन यसमा है, हाम्रो मेम्बर्सहरूको पनि एफोर्ट छ, उहाँहरूले पनि आफ्नो पकेट्सहरूबाट निकालेर दिनुभयो, जो जसको पनि अलिक बेसी छ लगायत। म एक दुईजना मान्छेहरूको नामहरू लिन चाहन्छु है, जस्तो मनोज जो हुनुहुन्छ है, हाम्रो कन्ट्र्याक्टर एसोसिएसनको जुलु दाजु हुनुहुन्छ, एलए नेपाल सर हुनुहुन्छ, त्यहाँदेखि एमप्रसाद सर, आशा छेत्री है, हाम्रो अनेबल चिफ मिनिस्टर सर प्रेमसिंह तामाङज्यू हुनुहुन्छ हामीसँग है। र उहाँहरूकै सपोर्ट हामीले जब एकदम पोजिटिभ सपोर्ट जब पायो र हामीले यो कदम स्टेप अगाडि लिनुमा पनि सफलता भयो र आजको दिनमा तपाईँले रिजल्ट हेरि नै राख्नु भएको छ। र जुन चाहिँ तपाईँहरूले यो एसटिएनएम हस्पिटल न्यू सोकेथाङमा जुन चाहिँ नयाँ हस्पिटल छ त्यसको एकदमै तपाईँहरूले सेनिटाइज पनि गर्नुभयो, साथै तपाईँहरूले सफा पनि गरिदिनु भयो, यो विषय लिएर तपाईँहरूले के भन्न चाहनुहुन्छ पब्लिकहरूलाई? फर पास्ट कपल अफ विक्स हामीले देखि नै रहेको थियौँ, एभ्रीबडी वाज लाइक यु नो कमेन्टिङ रिगार्डिङ हस्पिटल यस्तो छ भनेर है। तर दे वाज नो वान टु टेक अ स्टेप अन इट होइन, ग्राउन्ड जिरोमा गएर रियालिटी के हो त्यो देखेन। र हामीले फर्स्ट एन्ड फरमोस्ट यो काम सुरु गर्नुभन्दा अगाडि चाहिँ ग्राउन्ड जिरोमा गएर हेऱ्यो रियालिटी चाहिँ के हो भनेर। सो
हामीले फाइन्ड आउट जब रियालिटी चेक गर्दाखेरि फाइन्ड आउट चाहिँ के भयो भने हामीले के पर्यो जो डिपार्टमेन्ट कन्सर्न डिपार्टमेन्ट उनीहरूलाई दोष लगाएर केही पनि छैन. एउटा अलिकति मान्छेमा सिभिक सेन्स भन्ने हुनु पऱ्यो. मैले पहिला पनि त्यो त्यति बेला पनि कभर गर्दाखेरि भनेको छु पान थुक्ने ठाउँ होइन, सिगरेट बिडी थुक्ने ठाउँ होइन, होइन खाएर त्यो फ्याँक्ने ठाउँ होइन. र हो यही चिजहरू हामीले देख्दाखेरि चाहिँ एकदमै अब मनमा क्या एकदमै दुःख लाग्यो. किन भन्दाखेरि भोलिको दिनमा बिमार भएर जाने त हाम्रै मान्छे हुन्छ, अनि जुन चाहिँ चिज गभर्मेन्टले प्रोभाइड गर्नुपर्ने स्ट्रक्चर प्रोभाइड गरेको छ आफूले ध्यान पनि त राख्नु पऱ्यो. किनभने त्यो पनि त हाम्रै प्रपर्टी हो. हाम्रो टिम हाम्रो मेम्बर्सहरूसँग सबैजनासँग बसेर जब कन्सल्ट गऱ्यो र निचोड यो निक्ल्यो र हामी एकैचोटि एकदम जोसले एकदम है इट वाज अ म्याटर अफ ओन्ली अबाउट 3 डेज भनौँ न सिन्स वी प्लान र 4 डेमा यो प्लान एक्जिक्युट पनि भइहाल्यो है. सो त्यसरी नै भयो, हामी गर्ने इच्छा थियो र गरि पनि हाल्यो हामीले. तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ है, र यसरी नै हामी सम्पूर्ण भोइस अफ सिक्किम टिम पनि हामी तपाईँहरूको साथमा रहनेछौँ, सपोर्ट गर्नेछौँ. र दर्शकबिन तपाईँहरूलाई जानकारी दिनुपर्दाखेरि द भोइस अफ सिक्किम टिमले उहाँहरूको जति पनि हामीले पोस्टर हालेको थियो काम जुन चाहिँ उहाँहरूले सर्भ गरिरहनु भएको त्यहाँनिर हामीले हालेको थियौँ फ्री अफ कस्टमा तपाईँहरूलाई सेनिटाइज गर्ने हामीले उहाँहरूलाई हामी तपाईँहरूलाई जानकारी दिइरहेको थियौँ. त्यो विषय लिएर हामीले कन्ट्याक्ट नम्बर पनि छोडेको थियौँ, साथै तपाईँले उहाँहरूलेबाट धेरै मेसेज कन्ट्याक्टहरू पाउनुभयो. उहाँले त्यसबाट उहाँले सेनिटाइज पनि गरिदिनु भयो धेरै घरहरूलाई र इन्भाइरोमेन्ट जति पनि सराउन्डिङ छ उहाँहरूले गर्नुभएको छ. र तपाईँहरूले अझै पनि के तपाईँहरूलाई कन्ट्याक्ट गर्दाखेरि सेनिटाइज गर्न मिल्छ? सेनिटाइज गर्नु मिल्छ तर अलिक वेदर पनि हेर्नुपर्छ है. र सेनिटाइज गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा तपाईँको पानी पर्दाखेरि यो हुँदाखेरि सेनिटाइज गरेर केही फाइदै हुँदैन रहेछ है. सो एभ्रिथिङ डिपेन्ड्स अन वेदर भन्छु म चाहिँ है. कन्ट्याक्ट गर्दा हुन्छ, हामी त्यो सर्भिस प्रोभाइड गर्ने नै छौँ. तर अलिकति दर्शक पनि तपाईँले पनि याद गरिदिनुहोस् कि अलिकति वेदरको एउटा उयो रहँदो रहेछ हो, त्यसमा चाहिँ अलिक उहाँहरूले याद गरिदिनु पऱ्यो. र तपाईँहरू कतिजना मेम्बर्सहरू हुनुहुन्छ, जस्तै कस्तो प्रकारले काम गरिरहनु भएको छ यो इस्ट डिस्ट्रिक्ट अनि अरू चारै अरू डिस्ट्रिक्टहरूतिर कस्तो प्रकारले काम गरिरहनु भएको छ? अल ओभर सिक्किममा हाम्रो मोर देन 2200 एप्रोक्सिमेटली 2200 मेम्बर्सहरू हुनुहुन्छ है. र डिस्ट्रिक्टमा छरिएको कारणले जस्तो आजको दिनमा हाम्रो वेस्टमा गयौँ त्यहाँनिर जोनल छ, साउथमा पनि हामी छिटो नै गर्नेछौँ है, एज वेल एज नर्थमा पनि इस्टमा त हामी छँदैछौँ. र इस्टमा हाम्रो टिम लगभग अराउन्ड 50-60 मेम्बर्स जो छ हो त्यो टिमले काम गर्दैछ. त्यसरी नै उता वेस्टमा पनि तपाईँको अराउन्ड 70-72 मेम्बर्सहरू हुनुहुन्छ है, उहाँले नै सबै काम गर्नुहुँदैछ. हामी छरेर काम गर्दैछौँ. अन्तमा तपाईँ के मेसेज दिन चाहनुहुन्छ? अन्तमा मेसेज अहिले सबभन्दा इम्पोर्टेन्ट त यो कोभिडले गर्दाखेरि सबैजना सेफ बस्नुहोस् है. अहिले जुन चाहिँ गभर्मेन्टले भ्याक्सिन प्रोभाइड गर्नुहुँदैछ, डोन्ट बी स्केप्टिक अबाउट इट, जस्ट गो एन्ड टेक योर सर्ट्स है. त्यसले नै हामीलाई बचाउँछ, एउटा सेफ इन्भाइरोमेन्टमा राख्न सक्छ. अनि रिगार्डिङ जुन चाहिँ हामीले क्लिनलिनेस यो एउटा ड्राइभ लिएर गएको थियो, म हाम्रो सिक्किमे जनता पब्लिकलाई उहाँलाई अपिल गर्न चाहन्छु, हाम्रै घर हो, हामीले सफा राखेन अरू कसले राख्ने. वी आर भेरी भेरी थ्याङ्कफुल टु आवर अनेबल चिफ मिनिस्टर है श्री पिएस गोले तामाङज्यू, साथैमा हाम्रो युथ प्रेसिडेन्ट लाक्पा मोक्तानज्यू, जुलु दाजु जो कन्ट्राक्टर एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ, मनोज जोजो मनोज लामा पनि भनेर चिन्नुहुन्छ उहाँलाई, हाम्रो एम 22 नाम्चुबुङको एमएलए सर एम प्रसाद शर्मा, आशा छेत्री, कसैलाई पनि हामीले छोटेछ भने माफ गरिदिनुहोस्, उहाँ सबैजनाले जसले पनि हामीलाई हेल्प गर्नुभएको छ उहाँ सबैलाई एकै मुठमा मुरी मुरी धन्यवाद. थ्याङ्क यू सो मच. थ्याङ्क यू भेरी मच. र उहाँहरू हुनुहुन्थ्यो अल सिक्किम लग्जरियस व्हीकल्स एसोसिएसनका प्रेसिडेन्ट अनि टिम मेम्बर्सहरू उहाँहरू हुनुहुन्थ्यो. सो उहाँहरूसँग हामीले बातचित गरेका छौँ र यसरी नै जुडिरहनुहोस् होला द भोइस अफ सिक्किमसम्म. म सुस्मिता भुजेलको साथमा क्यामेरा पर्सन आदित्य हाङ लिम्बू.